आस्थमा नेपालीमा यसलाई दम भनिन्छ। सामान्य मान्छेलाई केही पनि असर नगर्ने धुलोको कण या कुकुर, बिरालो, साङ्ला वा ढुसी यिनीहरूले दम भएका मान्छेमा एलर्जी गराउँछ। मान्छे अनुसार एलर्जी गराउने कुरा फरक फरक हुन्छ। कतिलाई चिसोले गर्दा हुन्छ, कतिलाई एस्पिरिन जस्तो औषधि र कतिलाई एक्सर्साइज गर्दा पनि हुन सक्छ। मानौँ तपाईँलाई साङ्लाले एलर्जी गराउँछ भने साङ्लासँग शरीर एक्सपोज भएपछि तपाईँका श्वासनलीहरू खुम्चिन्छन्। श्वासनली खुम्चिएपछि अब फोक्सोमा हावा जान पाउँदैन, जसले गर्दा सास फेर्न गाह्रो हुन्छ, छाती समाएको जस्तो हुन्छ, खोकी लाग्छ र सास फाल्दा बिल्कुलै यस्तै आवाज सुनिन्छ। यसलाई व्हिज भनिन्छ। सुरुमा एलर्जी हुँदा खुम्चेको श्वासनली एलर्जी हटेपछि ठिक अवस्थामा आउँछ, तर रोग पुरानो र जटिल हुँदै गएपछि श्वासनली खुम्चिएर नै बसिराख्छ, जसले गर्दा शरीरमा जटिल समस्या आउन सक्छ। त्यसैले झारफुकतिर नलागी सुरुमा अस्पताल जानुहोला अनि युट्युबमा गएर डेङ्गुको बारेमा भिडियो पनि हेर्नुहोला।